भएका चिलिम रोजै आउन्या रेडियो महाकाली सुनौ भायौ घरै बसी उपर घुणी हाली नबसौ मेरा साथी विकृति अङ्गाली लगाऊ आफ्नै भोटो चोलो फाटा पनि टाली तबै त हुक्कार चिलिम घर घरमा पाली ओम प्रकाश ओझा आयो लौ फटक हाली ओम प्रकाश ओझा आयो लौ फटक हाली धूप दियो बालेको छु इन अन्यारी रात रक्षा अर्या इष्ट कुल्या शिरमा राख्या हात पड्डोइ रौलो शरणमा अद्वै रौलो भक्ति हटाइ दिया झ्याङ्ग म्याङ्ग बिर्बे तालै शक्ति भोला नाथ हेरी र्यान कैलाश पर्वत बाटी दाइन भया देवी देवताउ रक्षा अरे माटी लागेको बर्खाको महिना मेघबर सिद्धो सर्क तार तार काजबार आया मन होइ जान्छ हर्क घोगा सुके टोड्डा भइग्या गडा कत्ते काहीँ त भेटघाट अद्दाइ दिदी बैना आउन पैसे गएन माइत फुट्याको मुलको पानी अन्जोलीले पिउला पसोइ गया धानका बाला गैरी सेरी जिउला फुलिग्यो केलडी फुल घरका आँगन मालिगाई चद्दाकी निगई सल्याडीका बन खलाइना हाल्याका बिस्कुन मैना बसी पोरा सुदूर र्यानकी ठुली पर्व आइ गए लोली गोरा तीजको अन्तिम व्रत परमेश्वर पूजा ऋषि पञ्चमिथि बेली बिरुडालाई रुज्या कोरोनाले छाप छाड्यो डरै डर गोरा आज त पन्यारै गोरा भोला घरै गोरा पुजिन्नी गमरा देवी धामी पण्ण घेरा थर्की जान्न दैन दमाउ सुदूर थली मेरा योही बेला बगत धेकी बजा मूल्य बजा देउल्या बाजो झ्याली बजा ल्याउनाइ नेजा धोजा मिलाई दिय 1.5 पै तलो ओहौ सिया जति बाउली जोडी भाका छोप्या स्वाइलो लाग्दो कति लागेको नम्बरी खेल धुरा चढ्यो रनको 1 पा टुकी 2 पा टुकी लै लै बिर्या छम्को जान्ने कि रामडोइ भयो नजान्ने कि सिको आशा लाग सबै खेल पोइ हो न्याहो निको कैबा कहौ गाउने साइबौ आखर भरी भरी ठाडो खेल उपर खेल किलाउ दरका दरी दुरै बसी एकै वैना जन लडाउ गफ्फा गाइदेऊ काला चुन्ने रितै मखमा लका झुप्पा जिपडेलाई पड लिपुई आया कि फेड्देऊला हिट भायो गोरे खला जुन तारा बेड्देऊला वैसिक लालौ धुमारिलै देवी देउताई बात हिट भायो बिन्तीहरुला हाम्रा कुल्या गात धन्य आहा हाय हाय होली निको गर्या काम कोरोना कि डर छ आजी अर्या थोक्की फाम कोरोना कि डर छ आजी अर्या थोक्की फाम। नमस्कार आदरणीय श्रोता मित्र, नमस्कार रे नमस्कार। आजको भाग श्रृङ्खला सुन्नेलाई रेडियो खोली बस्तिया हुनाले बहुत बहुत धन्यवाद छ तमलाई। रे 8:40 सम्मसँगै बस्तिया भनी बिन्ती लगै छ। थर्की जान्न दाइन दमाउ सुदूर थली मेरा शीर्षकमी वीरेन्द्र भट्टराईजीको रचना पढे आजको कार्यक्रमको दारुगाडा। परशुराम नगरपालिका 5 परशुराम धाम परिगाउँ डडेलधुरा बठे यो रचना लेखिरहेको थियो। पहाडको घर पाटन नगरपालिका 1 मैचाली मौर्य गडा भणबलले लेखिरहेको छ। बहुत बहुत धन्यवाद वीरेन्द्र भट्टराईजीलाई, खुबै निका शब्द आखर र यो रचना पठाइबाट सहयोग गर्दै आफ्नाले बहुत बहुत धन्यवाद छ। फुलिग्यो केलडी फुल घर काँगन मालिगाई चद्दाकी निगई सल्याडीका बन। खुबै निका शब्द आखर, खुबै निको रचना रुबस रचना किलाई बहुत बहुत धन्यवाद वीरेन्द्र भट्टराईजीलाई। ये आँगनी पटागानी
खेलन आया यही आँगनी पटाकानी माया स्वर पूजा चढी लाखबरी हाम्री तू खेलन आया माया स्वर पूजा चढी लाखबरी यही आँगनी पटाकानी हाम्रे तो खेलन आया यही आँगनी पटाकानी गौरा देवी पूजा चढी लाखबरी हाम्रे तो खेलन आया गौरा देवी पूजा चढी लाखबरी यही आँगनी पटाकानी हाम्रे तो खेलन आया यही आँगनी पटाकानी भागेश्वर पूजा चढी लाखबरी हाम्रे तो खेलन आया भागेश्वर पूजा चढी लाखबरी यही आँगनी पटाकानी हाम्रे तो खेलन आया यही आँगनी पटाकानी डागेश्वरी पूजा चढी लाखबरी हाम्रे तो खेलन आया डागेश्वरी पूजा चढी लाखबरी यही आँगनी पटाकानी हाम्री तो खेलन आया यही आँगनी पटाकानी कैलपाल पूजा चढी लाखबरी हाम्री तो खेलन आया कैलपाल पूजा चढी लाखबरी यही आँगनी पटाकानी हाम्रे तो खेलन आया यही आँगनी पटाकानी कैलराय पूजा चढी लाखबरी हाम्री तो खेलन आया कैलराय पूजा चढी लाखबरी यो खुबै रुबस डाको थियो खुबै निको भाका थियो झिङ्नी देवल दिव्यपुर डडेलधुरा पहाडको घर च्याल बसन्तपुर कञ्चनपुर बसान गोमती जोशीजी र आज है 2-3 वर्ष पहिले हामीले स्टुडियोमा भरेको डाको आवाज थियो बहुत बहुत धन्यवाद गोमती जोशीजीलाई खुबै रुबस डाकोमा हामीलाई केही शब्द आखर सुनाइदिया हुनाले बहुत बहुत धन्यवाद छ आज कैयौं भाका छन् मसँग जो तमलाई सुनाउनैको लागि मैले तयार राखिरहेको छु यही पहिले एक रचना सुनाऊ रन्की आई गई गौरा शुभकामना दिनौ शीर्षकमी नरेन्द्र प्रसाद भट्टराई निराजनजीले साथ समुद्र पारी एसियन सिटी दोहा कतार बठे लेखिरहेछ सुन्दर भूमि डैसिली बैतडीको जरमथलो काली रात साउन महिना भदौ के उजाले आई गइन गौरा देवी गाउँ घर सजाले आई गइन लोली गोरा बसी गइन तन मनमा सबै के हौसरे ऊर्जा दिजान्ने जनजनमा बालक युवा बुढा सबै हौस खुसी याले देउडा खेली दमौ बजाए रहड पुज्जाले चेली बहिनी देउडा खेली साउना मासा काट्यो वल्ला पल्ला तल्ला मल्ला सबले दुःख साट्यो गोराको भरमान अर्या सुच्याको पाइन्या पुर्खाले जगोया रीत हम सबै चाहिन्या यो संस्कृति भाषा कला हामीले सजाउनु आउने पिँढीकी लेखा हामीले हो बचाउनु सया र अद्दु छ हामीले विकृति छाउन लागि सिक्दुरे सिकाउनु सबले कर्तव्य छ भागी जतै लैग्यो उतै जाने काचा मट्टा डल्लो
सबैले एकजसै अर्या कोस्या होलो खल्लो बिन्न राको मौरे गोलो भुनभुना भाग्दो छ पिर्तीमा टुट्यामा पड्या एक हड लाग्दो छ सबैकी भेटघाट हुन्या सुख दुःख साँटन्या आदले कुशली हुन्या हात बाउले टाँसन्या पोर्साल भए कि भेट यही साल अराउन्या माइती पोइले एकै खला जमका भेट गराउन्या नयाँ लत्ता नयाँ जुत्ता गोरा कब आशाले रङ्गी चङ्गी रटपट्ट होइ गाउँ गर्खा सजाले इति निकी रुबस भइछै कठै मेरी भौल्या वर्ष दिनकी गौणे भेट दिदी जन बाउल्या सँगैका साथी र सँगी भेटघाट हुन्छ कि सम्झेर तोलाइलाई बैना भेत्ती मन रुन्छ कि फाग्दो मारी हुने बेला शरण पढन्छु खुट्टा है चप्पल खोली एक पाइलो रडन्छु बिन्ती अर्छु कुल्या देऊ मुडुन हो तमरी रित चलन जगाउनु हमले सुपकी पगाडी देश पर देश साथी भौवा निकाय बस्या होला गौरवको शुभकामना दिनौ हिया भरि झोला श्रोता गण डेउडा पार्खी सुप गाउँ गर्खा सुक्सानतिर गोठ पाण भागी जाउन मर्का गौरा माले सद्बुद्धि दिउन् नाना बठै ठुला हौसले गदगद पढुन् गौरी माइका झुल्ला कसै नहौ रोइ बसनु गौरी माइका त्यार झिक्कै शुभकामना मेरो चिली मका दार दिदी बैना दादा भौवा बाजे बुवा काका राम्रमाई डेउडा खेल्लु कला एकै भाका दिहाल्यौं यही साल सबकी शुभकामना हुक्का होसफाम अर्या कोरोना छ हजारीका झुक्का होसफाम अर्या कोरोना छ हजारीका झुक्का नरेन्द्र प्रसाद भट्टराई निराजनजीले सात समुद्र पारी बठे रन्की आइ गए गोरा शुभकामना दिनौ शीर्षकमी यो रचना लेखिरहेको त्यो दोहा कतार बठे पाटन नगरपालिका संकार एक सुन्दर भूमि डैसिली बैतडीको जरमथलो भनी लेखिरहेको छ। बहुत बहुत धन्यवाद नरेन्द्र प्रसाद भट्टराई निराजनजीलाई सात समुद्र पारी बठे गोरा पर्वको शुभकामना सहितको यो रचना पठाइ पर सहयोग गर्दिया हुनाले हामीलाई दार्चुला बठे एक भाका आइरहेछ बिरुडा भिजाउने बेला गाइने गाथा भणभर कलावती धामीजीको डाको छ मालिकार्जुन गाउँपालिका 4 हुनैनाथ ऐरी छानाका मित्र यो भाका र यो डाको अथवा कलावती धामीजीको यो डाको हामीलाई रेडियो मालिकार्जुन एफएम दार्चुला बठे उद्धव सिंह धामीजीले उपलब्ध गराइदिया हो। बहुत बहुत धन्यवाद उद्धव सिंह धामीजीलाई। एकै फेर कलावती धामीजीको डाको सुनेल लाओ। ल्याना ल्याना कर कन्या चेल्यो तै खै जल भरी ल्याना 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 कर कन्या चेल्यो तै खै जल भरी ल्याना खै जाति जल भरी ल्यान्थ्यो तै मसाली कै बिटालै खै जाति जल जल भरी ल्यान्थ्यो तै मसाली कै बिटाल्यो मछालिकाई बिटाल्या जल कै दखुलै नाइ बयाती मछालिकाई बिटाल्या जल कै दखुलै नाइ बयाती ल्याना ल्याना कर कन्या चेल्यो तै खै गोबरै ल्याना
ल्याना न्यानाई करे कन्या चेल्यौ तै सखै गबरै ल्याना सखै जाउती गबरु ल्यान्थ्यौ तौ गण्या किडी कैदिकालै गण्या किडिकाई बिचारा गोबरै दखुलै नाइ पयाथी ल्यानाई ल्यानाई करी कन्या चेल्यौ तै सखै डुबुटी कि ल्यानाई सख जाति डुबुटी कि ल्यान्थ्यौ तै बचुराई गइदिकाल। बिरुवा भिजाउने बेला गाइने गाथा हामीलाई पठाइदिरहेको थियो कलावती धामीजीको डाको आवाज मालिकार्जुन गाउँपालिका 4 हुनैनाथ ऐरी छानाका मित्र रेडियो मालिकार्जुन एफएम दार्चुलाबाटै उद्धव सिंह धामीजीले यो पठाइदिरहेको थियो। बहुत बहुत धन्यवाद उद्धव सिंह धामीजीलाई। रे कलावती धामीजीको डाको ताहा अति रुबस डाको रहेछ, अति रुबस ढल। यो त फोनबाटै भरेको डाको थियो। उनीहरू आवाज स्टुडियोमै भरभर सुन्यो भने आँखा है आउँसै झड जान्न। बलाई छ तमरा गला कि भगवान तमलाई लामो उमर देउन्। आउन दिनमी हम प्रियासरला कि तमरो आवाज स्टुडियोमै भरभर सुनाउने प्रियासरला तैकीलाई उद्धव सिंह धामीजीलाई लगे अनुरोध बिन्ती छ कि उनलाई कभै यसो मौका मिल्या बेलामी अहिले त अब कोरोनाको खतरा छ तर कभै यसो मौका मिल्यो भने पछाडि उनलाई स्टुडियोमै बोलाए भएर उनसँग भएका सबै थोक यसरी भरभर सुरक्षित राख्द पायो भने पछाडि नयाँ पिँढी लगै उनबटे केही सिक्दै थिए र उनीहरू आवाज लगै सुरक्षित रहने थियो। जति लगै निको गाउँ जान्ने मित्र छन्, जति लगै निको गाउँ जान्ने जयको निको डाको छ उनलाई हम स्टुडियोमै बोलाए भएर गाउने आदाउ। तर यही पालि त हामीले त्यो काम बन्द गरिरहेछौँ क्याक भने अब तपाईँलाई थाहै छ अहिले घर बर्ती बाहिर निकल्लो निको आएको थिएन। अर्का पालि हम जयको निको गलो डाको छ उनलाई स्टुडियोमै बोलाउँला, उनीहरू आवाजलाई सुरक्षित राख्ला र नयाँ पिँढीलाई त्यो भागका ढल र तन शब्द आखर त्यो वीर गाथा आँजी सुनाउला देवी देवताको। सुमराडी छ भली शीर्षकमा देउडा साहित्य रतन देउडिया केशव पाण्डे आँसुजीको एक रचना छ। भागेश्वर गाउँपालिका 5 रूपसे चुल्ला सिराल डडेलधुराका मित्र देउडा साहित्य रतन केशव पाण्डेजी देउडिया हुन्, सुदूरपश्चिमका चर्चित नाउचलेका देउडिया हुन्। जहाँलाई जानान् उनीहरू खेलमी राम रमिताइ हुन्छ। मैले लगाएँ 2-4 फेर खेल रहेछौँ त राम रमिताइ हुन्छ। अब यही पालि देउडा नभए लगाए देउडियाका देउडा त हुक्का चिलिमबठे हम सुन्न पाउनै छौँ। जगत सुरक्षा दिए दयालु ईश्वर दाइन भए गोरा इजो दाइना महेश्वर क्षमादे ग्वाल्यका धुरा ब्रह्म राहु माटी बाउले जोड्या माणी दिए मैले हिया बाटी छाउनी गए शेरीका चाल साउ बोट गाडी ल्याई टकटकाने सन्जा लोली सिंगार पाडीले रिज्ज गायो खेलकारीले रक्षा गरे माटी छिमादे खेल्ने थली भोल भया म बाटी रित राख्या दमाउका बाजा सिपा लुकी बलाई जिउरया सजाउला पिर्ती सम्झ नाच तोलाई ढोल बजाउन रङ्गे साइबौ धुमा रिका धुन बादल बौडिन लाग्यो छेकिन छकी जुन हल्लोरी कल्लरी कठै न्याउला रानी गीत झल्का रैया कानै मुणी कठैला मुखेत भग्गा लिङ्ग गाजोय सिंह माटी भाग्यश्वर ठाडो खेल खेलन्या मन थियो होला कि अन्धेरा फुलफुली गई फल्ला गिगई डाँड्यौन बतास हौसमा भुल्लिने मन क्या पढे अतास मयडी दुबधागा साँची टटोली बादी आई पटोली बिरुडा बादी लाइहाल्यो चानीलाई कठैला करम थली बकत बैरी भ्यो रङ्गी रोल तेरी कोल पिरता तैरी ग्यो खेल्ब यही न रङ्गी रोल छिमा दिए शिला मनुष्य की गराई हो कि क्या हो तेरी लीला खेलमेरी दरीका दरी एक पत्या बैकन सुर्ता रही मुटुका कुना सम्झी मनै मन
बाटो छेक्यो कोरोनाले कठैला मुइखी त डेउडाका दगडी माझ बाटोले लाउँ कि त मुहाली माइती बैसा मितौ प्यारा दिदी बैना बाटो छेक्यो यही बैरीले बिसर्याको नाइला जन आश्याला भन्नुभयो आशा भन्ने बेला इसोई अरि जान्या हन्की 77 का मेला फेसबुकका पन्ना बठे झलना रेल्लु छ बाउले जोडाए तसी छला दूर है खेल्लु छ हुक्का कि हौस्यारी बैना दिदी बौज्यू काखी माया राख्या दगडेकी खेल्ल गाउँला हाकी हुक्का चिली मक्का दैला मया झल्ली मली दाइन भया गोरा इजो सम्झना छ भली दाइन भया गोरा इजो सम्झना छ भली देउडा साहित्य रतन देउडिया केशव पाण्डे आँसुजीको रचना थियो। खुबै निका शब्दाखर खुबै निको विचार। भागेश्वर गाउँपालिका 5 रूपस्या चुल्ला सिराल डडलदुराका मित्र सुमराडी छ भली शीर्षकमी छाउनी गई शेरीका चाल साउबोट गाडीले टकटकानी सन्जा लोले सिंगार पाडीले खुबै निका शब्दाखर जोडिरहेको थियो। देउडिया जो भया हामीसँग एक भाका पुग्रहेछ, एक डाको पुग्रहेछ। उनले फोनमी रेकर्डरबाट पठाइदिरहेको थियो। यसपालि स्टुडियोमा बोलाउन जो माहौल लगै भएन। तीर्थराज पन्तजी बगरकोट डडलदुराका मित्र एक फेर नानो छ, छोटै छ, तर खुबै रुबस डाको छ। आउने दिन हम स्टुडियोमा बोलाएर अवश्य लगै उनीहरू आवाज भरभर सुनाउला। तीर्थराज पन्तजीको डाको बगरकोट डडलदुराबाट। हे मथुरा कानैयाको जरमनु भैछ गोकुल बाजी बढाई कन्हैया गोकुल बाजी बढाई हे मथुरा कन्हैयाको जरमनु भैछ पञ्चकन्या कलश टेकाउनी कन्हैया पञ्चकन्या कलश टेकाउनी हे मथुरा कन्हैयाको जरमनु भैछ तिरी तिरी रुइसिङ बाजो कन्हैया तिरी तिरी रुइसिङ बाजो हे मथुरा कन्हैयाको जरमनु भैछ बजी गया ढोल तम्बोल कन्हैया बजी गया ढोल तम्बोल हे मथुरा कन्हैयाको जरमनु भैछ ब्राह्मण वेद। फोन बठे रेकर्डरबाट पठाइदिरहेको थियो बगरकोट डडलदुरा बठे तीर्थराज पन्तजीले। खुबै रुबस डाको रहेछ, खुबै रुबस ढल गाइदिरहेको थियो। अब यसपालि कोरोनाले सबै थोक चौपट पाड्यो, तर हाम्रा ठाउँमी कयौँ मान्छे निको निको गाउँ जान्ने कलाकार रहेछन्। ठाउँ ठाउँमी कला र गला भएका धनी सौकार मान्छे रहेछन्। हामीले खोज्न मात्रै नसकेको रहेछौँ। अहिले भर्खरै तीर्थराज पन्तजीको डाको तमले सुनाए, यति रुबस डाको छ। यह पहिले तमले कलावती धामीजीको डाको सुन्थ्या, अति रुबस डाको थियो। उहे पहिले गोमती जोशीजीको डाको सुन्थ्या, अति रुबस डाको थियो। इन कला र गला भएका मान्छेलाई हामीले स्टुडियोसम्म ल्याइबर उनीहरू आवाजलाई रेकर्डरबाट भरिबर राखिराख्दु र त्यो भाका, त्यो ढल तन शब्द आखर नयाँ पिँढीलाई हामीले सुनाइराख्दु र सिकाइराख्दु पडन्छ। तसरी है एक अर्कामी शरण छे संस्कृति, हमारी भाषा, हमारा जति लगै पहिले बटे चल्याएका चै धुमारी फाग मांगल ढुसको बैरा जी लगै छन् तन सबै नयाँ पिँढी लगै सिक्दान र सुरक्षित लगै हुनान। यसपालि यो कोरोनाको काल सकिए पछाडि हम सबै मित्रलाई स्टुडियोमै बोलाउँला र रेकर्डरलाई भरिभर सुरक्षित राख्ला। हुक्का चिलिमको एक फेसबुक ग्रुप छ, मौ परिवार छ, एक आपसमी कुरले राख्दान
समय समयमी आज प्रभात झिगडी कुरडी हुन्नाथे मोतीराम भट्टजीले लेखराइ थियो बिरुडाका टिका इजु अन्ठे बाली पाडी आशीर्वाद इजुइको ठुलो हुने कठै लाडे नैदेशका ढङ्ग निका नैगो रामा रङ्ग हलचल पहाडै रह्यो उथै रह्यो सँग। तत्पछाडि महेश पाण्डेजीले लेखराइ थियो राम्रो मिता ऐल केही नै उषा चान्छ भ्या कोरोना कि त्रासले सबै डर्याका मान्छ भ्या बिरुडा त भिजाइ हाल्या गौरालाई पुजुन्ना राम्रो मिता पोर्का जसा खेल कहाँ हुन्ना। तैपछा केशव पाण्डे आँसुजीले लेखराइछ एकपत्या बैकन गया खेल दर्का दरी डिजेका जमना आया दैन कठै बरे नङ्गा नाच और बाँच अफसोच अफसोच प्रकृतिमा यही चालाले हुन लाग्यो बोझ। तैपछा मोतीराम भट्टजीले लेखराइछ मूल्य मुलाई मोबाइलले फेसबुक चलाउने राजनीति विकृति हो कि झण्डालाई जलाउने क्या कि आई कली जुग विकृति अराई अनकसाई जमाना आया संस्कृति हराए। तैपछा बैतडी नौघर बोटे वीरबहादुर चन्दजीले लेखराइछ बिरुडा भिजैका छन् उइल धेकी ताउले रिमेक समा नाच्चु पस्या जोड्डो छाड्यो बाउले हराई गया चैदो मारी हराई न्याउल्या भाका सुदूरका संस्कृति पढी पराइयाका आँखा इसरी एका पस्मी देउडा खेल राख्दान लेख राख्दान यो पड्डा पड्डाई थोक्काय आजी लेखराइछ वीरबहादुर चन्दजीले कोही खेल खेल्ल्या कोही बैरन्या कोही खेल जुझाउन्या सिपा लुका खेल खेल्या मनचित्त बुझाउन्या गैलाई झल्का गैलाई कुरा सिपा लुकी बाणी घम्सा घम्सी भया बेला नै सकिनो छाडे। तलतिर मोतीराम भट्टजीले आजी लेखराइछ हाङ्गो छैन हात पुग्दैन 36 सालका रुख देउडा बठे मुलै तग्दौ देउडी याका मुख। थोक्का आखर जगदीश भट्टराईजीले लेखराइछ रहड रह गई खेल खेलन्या यही साल गोरा कि बाहिर जाउँ त डर लाग्दी बैरे कोरोना कि म यहाँ पढ्दै लार्यो उन देउडा खेल्दै लाछन्। अब अहिले तिकै सुनाउन हामीसँग केही भाका छन्। एक रन्झनिया भणबाट मिना पन्तजीले गाएको भाका छ आज 2 साल 3 साल पहिलेको रन्झनियाले सुनाइहालो। आजैको दिन हिजो रन्झनिया लाडी यतिक्यार माइलो रे रन्झनिया आज बाबु लोली गोरा रन्झनिया लाडी तम माइत आयो रे रन्झनिया रैजा बाबु लोली गोरा रन्झनिया लाडी चौमास बरिस रन्झनिया चौमास बरिस रहे रन्झनिया लाडी क्यारे दाइजो देला रे रन्झनिया लैजा बाबु लोली गोरा रन्झनिया लाडी मिसुनी पिछाउडी रे रन्झनिया लैजा बाबु लोरी गोरा रन्झनिया लाडी मोटुका घा गरी रे रन्झनिया लैजा बाबु लोली गोरा रन्झनिया लाडी
लाडी रत्न कामली रे रन जनिया लैजा बाबु लोली गोरा रन जनिया लाडी गातै अति रुबस डाको रञ्जनिया गाइरहेको थियो मीना पन्तजीले। बहुत बहुत धन्यवाद मीना पन्तजीलाई। सुदूरपश्चिम त भाषा कि महतारी हो, भाषा कि जननी हो, कला संस्कृति कि खानी हो। हामीसँग आफ्नै कुनका चाडपर्व कति छन्। दसैँ दुत्याए लगै जोरदार धुमधामका साथ मनाइने हाम्रोतिरको चलन, हाम्रोतिरको पर्व भनेको गोरा पर्व हो। अच्याल अब सबै थोक सबै समाज एक ठाउँ नै मिसियो रे और पर्व लगै ठुलो महत्त्व पायो। तर पहिली बठे आजसम्म यदि हौस मान्छेका हडमी जोस जाँगर आउँछे त त्यो गोराकी बेला मात्रै आउँछे। बच्चा बठे बुढासम्म महिला पुरुष जो लगै हुन् यही बेला हौसाउनहान् रमाउनहान्। अहिले खेतीपाती केही लगै काम नदुपड्डे बेला एक आपसमी रमाउनहान्, देउडा खेल्लाहान्, चैत धुमारी खेल्लाहान्, फाग मङ्गल गाउनहान्, गोरा पुज्जाहान्, शिव पार्वतीको व्रत बस्छाहान् रे आफ्नो वरदान माग्दाहान्। खुबै रमाइलो त्यार आज तमरा हाम्रा घरमी छ हो। यसपालि थोक्काइ कोरोनाका कारणले मान्छे पछ्यौडा होइरहन्। अब हुन लगै पढ्यो, महामारी हो, भोला दुख मिल्ने हो, तकलिफ नै हो, समस्या आउने हो। अस्पताल लगै बेड लगै भरिनै जान्ना रहन्। कोरोना संक्रमितको संख्या लगै बड्डै जान्ना छ। इततिर हौस मगज लगै मान्छेका मनमी उसी छ, ताजी छ। ती जग्गा दिन लगै यसपालि और बेलाका जसो नभए लगै मान्छेले हौस निकाल्नु त कहीँ छाड्यो। 2-4 जना टोलका 2-4 जना गाउँका मान्छे जम्मा होइबर नाचगान तरिहाल्यो। तसो यसपालि गोरामी लगै अरन्ना। तर संयमित सावधानी अवश्य अपनाइदिया हाम्रो लगै बिन्ती छ हुक्का चिलिमकातिर बठे। कैयौँ मित्रका आवाज थिए, कैयौँ मित्रको डाको थियो, कैयौँ भाका हामीसँग रेकर्ड भएका थिए, सुनाउन उसाउसाइ थिए, रचना लगै खुबै थिए। इततिर हुक्का चिलिमका अहिले समूहमी, हुक्का चिलिमका मौ परिवारमी देउडा लगै भएका छन्, चलिरहेछ। रमेश भण्डारीजी लेख्दा रहन् बिरुडालाई भिज्जु पस्या 5 ना जक्की मिसी देउडा खेल्ला कोर्ना बैरी कि कला भइसी उतबटे लेखिरहेछ। इतबटे वीरबहादुर चन्दजीले आज लेख्दा रहन् सबैले घामतापी जानु उदायकका बेला बाटामीका बरपिपल दिनोइ रहेसेला देउडा हो सुदूरको साना पुर्खा नको नासो रातो माटो गेरु भइ गई पितल भइगयो काँसो। इसरी देउडा इततिर चलेका छन्। मैले भने अहिले बिदाबारी माग्दु पड्डे भयो। जना है पहिली एक आवाज तमलाई सुनाइहाल्नु धुमारी छ कलावती भट्टजीको आवाजमा। यहीको नानो अंश छाडबाट बिदाबारी माग्दो भोला 8:05 में भेट होली रे बाँकी कुराडी बाँकी देउडा साहित्यकार मित्रका रचना समेटला 8:05 में हुक्का चिलीमा आउँछ। उहे पहिली रेडियो खोलबर बस्तिया। नमस्कार। हरि हरि दुबा चौडा सेवा कैकी भइछ हरि हरि दुबा चौडा सेवा कैकी भइछ सेवा त भागेश्वर देउ बोल्या सेवा मेरी भइछ भागेश्वर देउ बोल्या सेवा मेरी भइछ सेवा त तुम्हारी गोसाई महिमा कैकी होली सेवा त तुम्हारी गोसाई महिमा कैकी होली हरि हरि दुबा चौडा सेवा कैकी भोली हरि हरि दुबा चौडा सेवा कैकी होली हसी गाउँ देउ बोल्या सेवा मेरी हो।